नमस्कार। तपाईं यति बेला उजेली मिडिया हेरिरहनु भएको छ। हामी तपाईंलाई श्रीमद् भागवत महापुराणको प्रशिक्षण जुन वृन्दावनमा भएको थियो त्यो प्रशिक्षणका कथाहरू यहाँ माझमा प्रस्तुत गर्नेछौँ। तपाईंले श्रद्धेय गुरु पण्डित श्री नरेश नेपालज्यूबाट हुने यो प्रशिक्षणमा कथाहरूलाई सुनेर लाभ उठाउनुहुन्छ भन्ने विश्वास लिएका छौँ र क्रमिक रूपमा भागवत प्रशिक्षणका कथाहरू प्रस्तुत हुने भएका कारणले गर्दा सबै कथाहरू आफ्नो मोबाइलमा प्राप्त गर्नको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। राधे राधे। भागवत भनेको पनि एउटा बहुऔषधि हो। यो बहुऔषधि हामीले पानता गर्छौं, पिबत भागवतम, यसलाई पिउनेता गर्छौं। बहुऔषधि पान गर भनेर आज्ञाता गर्नुभयो महर्षि वेदव्यासले। तर कसरी पान गर्ने, यसका पनि त केही नियमहरू होलान्। हो, यही नियमको प्रकरण नै हो श्रीमद् भागवत महापुराणको महात्म्यको यो 6औं अध्याय, जसलाई श्रवण विधिको प्रकरणको रूपमा हामी लिन सक्छौं। आउनुहोस् प्रवेश गर्छौं हामी 6औं अध्यायको यो पावन प्रसङ्गमा। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिम् सहायैर्पशुभिः सैव प्रायः साध्यो विनिश्रितः। सनकादि महर्षिहरूले नारदजीलाई यो पावन कथा आज सुनाइराख्नु भएको छ। हरिद्वारको आनन्द तटमा बसेर सज्जन अगाडि नारदजीलाई भन्नुहुन्छ, हेर्नुहोस् नारदजी, अब हामी हजुरलाई श्रवण विधिको बारेमा बताइरहेका छौँ। भागवत कसरी श्रवण गर्ने, भागवत श्रवण गर्दा नियमहरू के छन्, भागवत श्रवण गर्दा फाइदा के हुन्छ, लाभ के हुन्छ, कति दिनसम्म श्रवण गर्ने, कसरी श्रवण गर्ने, भागवत श्रवण गर्ने क्रममा के खाने के नखाने, यी सारा चिजहरूको बारेमा यसै अध्यायमा यसै प्रकरणमा व्याख्या गर्नुहुन्छ सनकादि कुमारहरू। र सबैभन्दा पहिले बताउनुभयो सहायैर पशुभिः सैव प्रायः साध्यः। हेर्नुहोस् नारदजी, विशेष गरी सप्ताह भागवत भनेको हामीले लगाउने जमर्को गर्यौं भने सबैभन्दा पहिले हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ। अरूको सहयोगको हामीले अपेक्षा गर्नुपर्छ। भागवत कहिल्यै पनि हामीले एक्लै सुसम्पन्न गर्न सक्दैनौँ, धेरै कुराको जरुरत पर्छ यसमा। र प्राय सहायैर पशुभिः सैव, धनको पनि आवश्यकता पर्छ र धेरैजना बन्धु बान्धवहरूको आफन्तहरूको पनि हामीले साथ लिनुपर्छ भागवत सम्पन्न गर्नको लागि। र भागवत लगाउनै हाम्रो मनमा साह्रै ठुलो उत्कण्ठा जागो, इच्छा जागो। अब के गर्ने भन्दा पहिलो नम्बरमा बताउनुहुन्छ सनकादि महर्षिहरू, दैवज्ञं तु समाभूय मुहूर्तं पृच्छयात्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। सबैभन्दा पहिला एक नम्बरमा हामीले दैवज्ञं पृच्छ, दैवज्ञलाई गएर सोध्नुपर्छ शुभ मुहुर्तको बारेमा। दैवज्ञ कसलाई भनिन्छ भन्दा दैव भनेको समय, दैवम समयम जानाति इति दैवज्ञ, यानी कि जसले भूत भविष्य वर्तमान जान्दछ। हामीले लोकाचारको भाषामा जसलाई ज्योतिषी भनेर भन्ने गर्छौँ। ज्योतिषी समक्ष जानुपर्छ र उत्तम मुहुर्त हामीले हेराउनुपर्छ। अनि उत्तम मुहुर्त हामीले हेराइसकेपछि के गर्ने नि त भन्दा धन हामीले विनियोजन गर्नुपर्छ। कति धन विनियोजन गर्ने भन्दा सनकादि महर्षिहरू भन्नुहुन्छ, विवाहे यादृशं वित्तं, हामीले हाम्रा छोराछोरीहरूको विवाहमा जति खर्च गर्छौँ त्यति धन नै सप्ताह कथाको निमित्त खर्च गर्नुपर्छ। छोराछोरीको विवाहको उदाहरण किन दिनुहुन्छ भन्दा कलियुगी मनुष्यहरू यस्ता हुन्छन् जो विवाहमा पार्टीमा चाहिँ लाखौं लाख खर्च गर्न सक्छन् उनीहरू, तर भगवानको नाममा भागवतको नाममा खर्च गर्न अत्यन्तै कृपणता गर्ने गर्छन्। त्यसै कारणले
विवाह यादृशम वित्तम यानी कि छोराछोरीकोमा जति खर्च गरिन्छ त्योभन्दा कमी खर्च नगर्नु भागवतको निमित्त, बरु सकिन्छ भने अझै ज्यादा गर्नु। तादृशम परिकल्पयेत र खर्चको पनि हामीले विनियोजन गर्यौं। अब के गर्ने भन्दा कहिले लगाउने त भागवत विभिन्न महिनाहरू रहेका छन्, जस्तै भाद्र मास अनि आश्विन मास, त्यसैगरी मार्गशीर्ष आदि आदि गरिएका असार आदि गरिएका जुन महिनाहरू छन् यिनीहरू चाहिँ विशेष गरी मोक्ष प्राप्त गर्नेका निमित्त शुभ महिनाहरू छन् र त्यसमा त्यस्ता विशेष अन्ध शुक्र, बृहस्पति शुक्र, बृहस्पति अस्त, अन्ध शुक्र अस्त आदि गरिएका विशेष त्यस्ता समयहरूलाई हेरेर हामीले कटाएर भागवतको आयोजना गर्नुपर्छ यदि उत्तम फल हामीले प्राप्त गर्न चाहन्छौँ भने। अन्यथा दीनानां नियमो नास्ति सर्वदा श्रवणम मतम। सुखदेव भगवानको त आज्ञा नै छ कि भागवत त जहिले पनि सुन्न सकिन्छ, भागवतको लागि विशेष कुनै पनि नियम छैन, किनकि तदैव लग्नम सुदिनम तदैव, त्यही नै शुभ मुहूर्त हो जसमा परमात्माको मङ्गलमय नाम मङ्गलमय कथा हामी सुन्ने गर्छौँ, त्यही नै समय शुभ हो भने मुहूर्त किन हेराउने? मुहूर्त हेराउनु त्यति जरुरत छैन। यद्यपि हामी फलका आकाङ्क्षी छौँ भने विशेष महिना र ती विशेष ग्रहहरू अन्ध नभएको समयमा उत्तम मुहूर्त हेराएर हामी भागवतको आयोजना गर्न सक्छौँ। र अब भागवतको पनि आयोजना हामीले गर्यौं। अब के गर्ने त? देशे देशे तथा सेयम वार्ता प्रेष्या प्रयत्नतः। हे ऋषियो, देश देशमा विभिन्न ग्राम ग्राममा टाढा टाढा हाम्रा जति पनि कुटुम्बहरू हुनुहुन्छ, हाम्रा जति आफन्तहरू, अनि त्यसमा पनि जो भगवत भक्तहरू छन्, जो भगवत रसिकहरू छन्, उनीहरूलाई निमन्त्रणा गर्नको लागि हामीले वार्ता प्रेष्या खबर पठाउनु पर्छ। अहिले त हाम्रो खबरको चलन पनि सकिसकेको छ, आइटीको युग छ, 21औं शताब्दीमा छौँ हामी त फोनबाट सारा चिज हुने गर्छ हाम्रा। र चाहे जे होस् समय सन्दर्भ अनुसार टाढा टाढा रहेका आफ्ना आफन्तलाई हामीले बोलाउनु पर्छ सप्ताह कथा सुन्नको निमित्त। दूरे हरि कथा केचित दूरे चाच्युत कीर्तनाः स्त्रियः शूद्रादयो येषां तेषां बोधो यतो भवेत्। दूरे हरि कथा, अत्यन्तै टाढा टाढाबाट हामीले भगवानका कीर्तन गर्नेवाला त्यस्ता रसिकलाई बोलाउनु पर्छ, भागवत भक्तलाई बोलाउनु पर्छ। र विशेष गरी स्त्रियः शूद्रादय, जो स्त्री जातिहरू जो वञ्चित भएका छन् भागवत भक्तिबाट, अनि अझै विशेष गरी जो शूद्र जातिहरू छन्। हाम्रो आज समाजले एउटा भेद गरेको छ, शूद्र जातिलाई प्राय गरेर हामी भागवत सुन्नबाट वञ्चित गराउँछौँ सज्जन। तर भागवत त यस्तो एउटा सार्वभौम ग्रन्थ हो, भागवतले कुनै यहाँ जातिपातिको भेद गरेको छैन। हेर्नुहोस्, मङ्गलाचरणमा नै महर्षि वेदव्यासले सत्यम परम धीमहि भनेर यो सार्वभौमको एउटा नारालाई अगाडि सार्नुभयो। भागवत स्वतन्त्र ग्रन्थ हो, भक्त मात्रको ग्रन्थ हो भागवत। त्यसै कारण शूद्र जाति स्त्री जातिलाई भागवतले त आज्ञा दिएको छ अझै खोजी खोजी बोलाउनुहोस्, ताकि उनीहरूले पनि सुन्न पाउन्, आफ्नो कल्याण गरून्, जीवनको परमार्थ थाहा पाउन् उनीहरूले। त्यसै कारण यस्ता जातिहरूलाई विशेष खोजी खोजी बोलाउने काम गर्नुपर्छ। र समस्त हामीले यसरी भक्तहरूलाई बोलाइसकेपछि बोलाउने चाहिँ कसरी त? बोलाउने पनि विधि यहाँ सिकाउनुहुन्छ। निमन्त्रणा पत्र यदि लेख्छौँ भने कसरी लेख्ने त? सताम समाजो भविता सप्तरात्रम सुदुर्लभा अपूर्व रसरूपैव कथा शास्त्र भविष्यति। र निमन्त्रणा पत्र हामीले यदि पठाउँछौँ भने त्यस निमन्त्रणा पत्रमा हामीले लेख्नुपर्छ सताम समाजो भविता, सज्जनहरूको एउटा समाज यहाँ सङ्गठित भइरहेको छ।
र 7 दिनसम्म अत्यन्तै दुर्लभभन्दा दुर्लभ श्रीमद् भागवत महापुराणको रस प्रवाह चलिरहेको छ। अपूर्व यो रस कथामा हजुरहरू हे रसिको, हजुरहरू शीघ्रभन्दा शीघ्र आइदिनु होला। 7 दिन आएर कथा सुनिदिनु होला। 7 दिनको समय हजुरहरूसँग छैन भने केवल 1 दिन मात्रै भए पनि आइदिनु होला। 1 दिनको पनि समय छैन भने नवकाशः कदाचित् दिनमात्रं तथापितो। 1 दिन त कम से कम आइदिनुहोस्। यदि 1 दिन पनि सकिँदैन भने एकछिन भए पनि श्रीमद् भागवत महापुराणको यो कथालाई आएर हजुरहरूले सुनिदिनु होला। यसरी अत्यन्तै नम्र शब्दमा हामीले निमन्त्रणा पत्रमा लेख्नुपर्छ भक्तहरूलाई बोलाउनको लागि। र यसरी भक्तहरूलाई पनि हामीले बोलाइसक्यौँ। अब बोलाइसकेपछि के गर्ने त? वासस्थानानि कल्पयेत्। भक्तलाई त धेरैले बोलाउँ, तर वासस्थानको व्यवस्था त गर्नु पर्यो नि। अत्यन्तै राम्रो वासस्थानको व्यवस्था पनि अब हामीले मिलाउने। र भागवत चाहिँ कस्तो स्थानमा आयोजना गर्ने त? तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम। यदि सकिन्छ भने 1 नम्बरमा तीर्थ भन्नुहुन्छ यहाँ सनकादि महर्षिहरू। किनकि सज्जन तीर्थमा यदि भागवत कथा हामीले आयोजना गर्यौँ भने त्यसको फल भनेको करोडौं गुना बढेर जान्छ। त्यसैकारण तीर्थमा लगाउनु चाहिँ सबैभन्दा उत्तम हुने गर्छ। तीर्थमा भएन भने वनमा पनि लगाउन सक्छौँ। वन भनेको के हो? वृन्दावन, मधुवन, निधिवन, अनेक वन छन् नि। विभिन्न प्रकारका वनमा पनि हामीले भागवत आयोजना गर्न सक्छौँ। त्यसै गरी गृहे वा श्रवणं मतम, सहज पर्दैन भने स्वयं आफ्नै घरमा पनि हामीले भागवत आयोजना गर्ने। र यसरी भागवत आयोजना गरिसकेपछि विशाल क्षेत्र हेर्ने, विशाल वसुधा यत्र, अत्यन्तै खुल्ला जग्गा हेर्ने हामीले, ताकि धेरै भक्तहरू आउनुभयो। बस्ने ठाउँ छैन भने चाहिँ बस्नको लागि असुविधा नहोस्। विशाल वसुधा पृथ्वीको हामीले चयन गर्ने। अनि विशाल पृथ्वीको पनि चयन गरिसकेपछि अब के गर्ने त? शोधनं मार्जनं भूमेर लेपनं धातुमण्डनं। शोधनं त्यहाँ पवित्र गर्ने, लेपनं अनि त्यहाँ मार्जनादि बढार्ने काम गर्ने, लिप्ने काम गर्ने। जुन स्थलमा आज भागवत कथा आयोजना भइरहेको छ भने आज त सज्जन ठुला ठुला भवनहरूमा श्रीमद् भागवत महापुराणको प्राय आयोजना भइरहेको हामीले देखिरहेका हुन्छौँ। ताकि लेख्ने एउटा स्थिति हुँदैन। समयले हामीलाई अत्यन्तै अगाडि पुर्याइरहेको छ। तथापि जुन एउटा पारम्परिक हाम्रो मूल्य थियो, पारम्परिक एउटा मान्यता थियो, जुन पृथ्वीमा, जुन भूमिमा हामी विशुद्ध रूपमा लिपेर यज्ञको आयोजना गर्ने गर्थ्यौँ, ती ऋषिहरूले बनाएको त्यो एउटा ऋषि परम्परा, अत्यन्तै शुद्ध परम्परा आज हराएर गइरहेको छ। जहाँ विभिन्न टाइल्स लगाइएको हुन्छ त्यस्तो स्थानमा आज भागवतको आयोजना हुन्छ। तथापि पृथ्वीमा यदि हामीले आयोजना गर्यौँ भने त्यहाँ शोधन गर्ने, मार्जन गर्ने अनि लेपन गर्ने विधि यहाँ बताउनुहुन्छ। किनकि लेपन गरेर हामीले आयोजना जुन ठाउँमा गर्छौँ, हामी सामान्यतया पूजाआजा गर्ने क्रममा अथवा हवन गर्ने क्रममा पनि पृथ्वीमा पहिले लेप गर्छौँ। हामी गोबरले लिप्ने चलन छ हाम्रो। किन भन्दा ती सनातन ऋषिहरू हाम्रा जो वैज्ञानिक समान हुनुहुन्थ्यो, जान्नुहुन्थ्यो ऋषिहरू जुन स्थानमा लेपन गरिन्छ गोबरले, गाईको शुद्ध गोबरले, त्यहाँ कीटाणुहरूको प्रवेश हुँदैन। त्यो भूमि अत्यन्तै शुद्ध हुन्छ। र लिप्नुको दोस्रो अर्थ पनि हो कि सृष्टि क्रममा जब भगवानले मधु अनि कैटबलाई मार्नुभयो, त्यस समय ती राक्षसहरूको जुन शरीरको अपवित्र वस्तु, अपवित्र भाग, उनीहरूको रक्त आदि पृथ्वीमा पर्न गएको थियो। त्यसै समय धरतीलाई मेदिनी भनिएको थियो। मेदिनी यानि कि मेदा, अस्थि आदिबाट निर्मित भएकी पृथ्वी। र त्यसै पृथ्वीलाई अपवित्र पनि मान्ने गरिन्छ सज्जन। जबसम्म गाईको गोबरले धुन त्यो पृथ्वीलाई थोरै अशुद्ध मान्ने गरिन्छ। त्यसै कारण पनि हाम्रो धार्मिक मान्यता अनुसार गोबरले लिपिसकेपछि मात्रै त्यो भूमि शुद्ध हुने गर्छ। र यहाँ पनि लेपनको बारेमा बताउनुहुन्छ।
यसरी लेपन गरिसकेपछि अब के गर्ने त भन्दा सुन्दर एउटा व्यासासनको हामीले निर्माण गर्नुपर्छ। व्यासासन हामीले निर्माण गर्नुपर्छ। साह्रै सुन्दर कदलीका स्तम्भहरू लगाउने चारैतिर, अनि त्यसै गरी बरका पिपलका वृक्षहरू, ती शाखाहरू ल्याउने, पत्ताहरू राख्ने, चारैतिर सजाउने, भगवानका अनेक अनेक तस्बिरहरू पनि राख्नुपर्छ। र यसरी सुन्दर तरिकाले हामीले व्यासासनको पनि निर्माण गर्नुपर्छ। अब के गर्ने त भन्दा त्यहाँ वासस्थानको कल्पना गर्ने। कसरी बस्ने त? उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तथा प्राङ्मुखस्येत् भवेत् वक्ता श्रोता सोदङ्मुखस्तथा। उदङ्मुखो भवेत् वक्ता, यदि वक्ता उत्तर मुख गरेर बस्नु भएको छ भने श्रोता वै प्राङ्मुखस्तथा, श्रोताले पूर्व फर्केर बस्नुपर्छ। यदि वक्ता पूर्व फर्केर बस्नु भएको छ भने श्रोताले उत्तरमुख फर्केर बस्नुपर्छ। अथवा पूज्य पूजाका मध्यत श्रोता र वक्ता बीचको जुन एउटा भाग हुन्छ त्यसलाई पूर्व दिशा मानेर हामीले प्रत्यक्ष आम्ने सामने बसेर पनि भागवत श्रवण गर्न सक्छौँ। कुनै प्रकारको दोष छैन। जता पनि फर्केर हामीले भागवत सुन्न सक्छौँ। र सम्पूर्ण चिजको तयारी भयो। अब के को तयारी गर्ने भन्दा मुख्य चिज भनेको सप्ताह भागवत कथामा गुरुदेवको हुन्छ, वक्ताको हुन्छ। वक्ता पनि हामीले चयन गर्नुपर्छ। वक्ता कस्तो खालको चयन गर्ने त? ऋषिहरू आज्ञा गर्नुहुन्छ, विरक्तो वैष्णवो विप्रो वेद शास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रियः। सबैभन्दा पहिले विरक्त होस् वक्ता, संसार प्रति आसक्त नहोस्, जसको वैष्णव होस् यानी कि भगवानको अनन्य भक्त होस्, विप्र जातिको होस्, वेद शास्त्र विशुद्धिकृत, वेद शास्त्रलाई पनि यदि गल्ती भएको छ भने त्यसलाई सच्याउने वाला होस्, त्यस्तो सामर्थ्यशाली, दृष्टान्त दिनमा अत्यन्तै कुशल होस्। कथाहरू भगवानका भक्तहरूलाई सम्झाइरहने क्रममा बीच बीचमा सुन्दर सुन्दर दृष्टान्तको माध्यमबाट कथालाई सम्झाउन सकोस्, त्यस्तो प्रकारको कुशल वक्ता होस्। र अति निष्प्रिय, सम्पत्ति प्रति आसक्त नभएको त्यस्तो प्रकारको निष्प्रिय वक्ता बनोस्। अनेक धर्म विभ्रान्तः त्रैणापाखण्डवादिनः। कस्तो नहोस् अरे त भन्दा अनेक धर्म विभ्रान्त, अनेक धर्ममा भड्किएको, यानी कि कहिले एउटा धर्ममा लागेको छ, कहिले आफूलाई वैष्णव भन्छ, ऊर्ध्व पुण्ड्रक लगाएर हिँड्छ, कहिले आफूलाई शैवी भन्छ, त्यस्तै पुण्ड्रक लगाएर हिँड्छ। अनि कहिले यो धर्मको भन्छ, कहिले ऊ धर्मको भन्छ, अनेक धर्ममा भड्किएको छ भने त्यस्तो वक्तालाई हामीले कथा भन्न लगाउनु हुँदैन। स्त्रैणाः पाखण्डवादिनः, पाखण्डवादी छ र स्त्रीमा अत्यन्तै आसक्त छ भने त्यस्तो खालको वक्तालाई हामीले त्याज्यास्तै त्याग्नुपर्छ। वक्ताको रूपमा वर्णन गर्नु हुँदैन। र वक्तालाई त हामीले राख्यौँ, अब अर्को हामीले उपवाचक पनि राख्नुपर्छ। वक्तु पार्श्वे सहायार्थम अन्यः स्थाप्यस् तथाविदः। उहाँको छेउमा एकजना श्रीमद् भागवत महापुराणका ती संस्कृतका वाङ्मय वाणीलाई स्पष्ट उच्चारण गर्न सक्नेवाला उपवाचकलाई पनि हामीले स्थापित गर्नुपर्छ। र यसरी हामीले वक्ताको अब चयन गरिसक्यौँ। अब के गर्ने त भन्दा हामीले कथालाई निर्विघ्नतया पूर्ण गर्नको निमित्त एउटा गणपतिलाई पनि स्थापना गर्नुपर्छ। कथा विघ्न विघाताय गणनाथं प्रपूजयेत। गणपति महाराजको पनि पूजन गर्नुपर्छ। र गणपतिको रूपमा एकजना विप्रदेवलाई पनि वर्णित गर्नुपर्छ।
र अब हामी पूजनको क्रममा आयौँ। पूजन सबैभन्दा पहिले त हामीले गणेशजीको सम्पन्न गर्यौँ। अब के गर्ने भन्दा पितृन् सन्तर्प्य शुद्ध्यर्थम प्रायश्चित्तम समाचरेत। सबैभन्दा पहिले हाम्रा जो पितृहरू हुनुहुन्छ, हाम्रा पितृहरूलाई तृप्ति बनाउनु पर्छ। नान्दी श्राद्ध आदिको माध्यमबाट जुन हामीले तर्पण दिने गर्छौँ त्यसबाट हाम्रा पितृहरू तृप्त हुनुहुन्छ र पितृ उद्धारार्थ हामीले भागवत लगाएका छौँ भने यसरी पितृहरूलाई तृप्त गरिसकेपछि मात्र सप्ताह कथाको शुभारम्भ गर्नुपर्छ हामीले। र अब हामी पूजनको क्रममा आयौँ। पूजनको क्रममा व्यास मण्डपमा अनेक देवताहरूलाई हामीले स्थापित गराएका हुन्छौँ। षोडश मातृका, सर्वतभद्रा, लिङ्गतभद्रा र नवग्रह आदि आदि विभिन्न देवताहरूलाई हामीले स्थापित गराएका हुन्छौँ। सारा समस्त देवी देवताको हामीले पूजन गर्नुपर्छ र पूजन गरिसकेपछि प्रधान रूपमा हामीले राखेका हुन्छौँ भागवत सप्ताहमा लक्ष्मीनारायण भगवानलाई। लक्ष्मीनारायण भगवानको हामीले अन्त्यमा सबैको पूजन गरेर उहाँको पनि पावन वन्दना गर्नुपर्छ। के भनेर? संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीतांगं मामुद्धर भवार्णवात्। हे लक्ष्मीनारायण प्रभु, संसार सागरे मग्नं, यो संसार रूपी सागरमा म अत्यन्तै डुबेको छु प्रभु, म पतित भएको छु। यस्तो म जस्तो एउटा दीन दुखीलाई हे करुणाका सागर प्रभु, माम उद्धार भवार्णवात्, मलाई उद्धार गर्नुहोस् प्रभु यो भव सागरबाट। यसरी हामीले लक्ष्मीनारायण भगवानको पनि पावन वन्दना गायौँ, पूजन गर्यौँ र अन्त्यमा हामीले पुनः श्रीमद् भागवत महापुराणको ग्रन्थलाई पनि स्थापित गराएका हुन्छौँ। अब भागवतको पूजन गर्नुपर्छ हामीले। भागवतको पूजन कसरी गर्ने भन्दा भागवतको पूजन तिल आदिले गर्ने र तिल आदिले पूजन गरिसकेपछि एउटा श्रीफल हातमा लिने, एउटा नरिवल अथवा एउटा बेलको फल हातमा लिने र त्यो फल हातमा लिएर भगवान भगवानको हामीले स्तुति गाउने। भागवतलाई त्यस अवस्थामा साक्षात भगवानको वाङ्मय विग्रह मान्ने, साक्षात कृष्ण परमात्माको स्वरूप मानेर हामीले भागवतको स्तुति गर्ने। के भनेर? श्रीमद् भागवताख्योऽयं प्रत्यक्षः कृष्णरेवहि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। हे प्रभु, आज भागवतको रूपमा स्वयं कृष्णचन्द्र यानी कि हजुर दयालु नै आज विराजमान भइराख्नु भएको छ। हे प्रभु, हे नाथ, हे दयालु, मलाई यो संसारबाट उद्धार गराइदिनुहोस् प्रभु। मनोरथो मदीयोऽयं सफला सर्वथातया, मेरो मनमा रहेको यो मनोरथ पूर्ण होस् प्रभु। मेरा सारा पितृहरूले उद्धार यानी कि तृप्तिलाई प्राप्त गरून्। हे भगवान, मेरो यो मनको इच्छालाई हजुरले पूर्ण गरिदिनुहोस् भनेर हामीले भागवतको पूजन गर्नुपर्छ। भागवतको पनि पूजन हामीले सम्पन्न गर्यौँ। अब अन्तिम अवस्थामा हामीले साक्षात कथा भन्नेवाला वक्ताको पूजन गर्नुपर्छ। के भनेर पूजन गर्ने त वक्ताको? सुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। हे प्रभु, आज सुखदेवको रूपमा हजुर नै विराजमान हुनुहुन्छ। हे सुखदेव स्वरूप ज्ञानका भण्डार प्रभु, मद ज्ञानम विनाशय, हाम्रो हृदयमा रहेको अज्ञानलाई विनाश गरिदिनुहोस्। हजुरले ती ज्ञान रूपी हजुरका ती भागवतका पुञ्जहरूद्वारा, भागवतका भगवतीय वाणीहरूद्वारा हाम्रो हृदयमा रहेको यो अन्धकारलाई हजुरले नष्ट गराइदिनु होला।
यसरी वक्ताको हामीले पूजन गरिसक्ने र वक्ताको पूजन गरेपछि हामीले कम्तीमा पनि वर्णम पञ्च विप्राणाम 5 जना विप्रदेवहरूलाई वर्णित गराउनुपर्छ सप्ताह कथामा। अनि 5 जना विप्रदेवहरूलाई कसैलाई वेद पाठ गर्न लगाउने, कसैलाई गीता पाठ गर्न लगाउने, कसैलाई सप्तशती पाठ गर्न लगाउने र केही विप्रदेवहरूलाई द्वादशाक्षर विद्या भागवतको द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यो महामन्त्र पनि पाठ गर्न लगाउनु पर्छ। त्यस्तै ब्राह्मणान् वैष्णवांस्तान्यांश तथा कीर्तनकारिणः अन्य ब्राह्मणहरूलाई पनि यदि वैष्णवजनहरू हुनुहुन्छ भने वैष्णवजनहरूलाई पनि र कीर्तनकारिण यानि कि भगवानको कीर्तन गर्नमा जो कुशल हुनुहुन्छ त्यस्ता भगवानका भजन गाउनेवालालाई पनि हामीले वर्ण गर्नुपर्छ कथामा। र कथा चाहिँ कसरी सुन्ने त अब सबै थोक हामीले तयारी गरे भागवतको, सबैको पूजन पनि गर्यौं, वक्तालाई पनि हामीले व्यासासनमा बसायौं। अब अन्तिम अवस्थामा कथा सुन्ने समय हो। कथा चाहिँ कसरी सुन्ने त उत्तम फल पाउनको निमित्त के गर्ने त लोक वित्त धनागार पुत्र चिन्ताम्प्युतास्य च कथा चित्तः शुद्धमति सलभेत् फलमुत्तमम्। कथा कसरी सुन्ने सनकादि महर्षिहरू भन्नुहुन्छ लोक वित्त धनागार के चिज त्याग्नु पर्ने रहेछ त कथा सुन्दाखेरि भन्दा लोक संसारलाई त्याग्नु पर्छ, वित्त आफ्नो धन सम्पत्तिमा मन लगाउनु हुँदैन त्यति समय, धना आगार अनि घरमा पनि हामीले मन लगाउनु हुँदैन, पुत्र चिन्ताम विदस्य अनि घरमा छोराछोरीहरूले खाए कि खाएनन्, छोराछोरीहरू के गर्दैछन्, छोराछोरीहरू आज स्कुल गए कि गएनन् होला। कथामा बस्दाखेरि हामी यही नै चिन्तन गर्छौँ नि प्राय। शरीर त कथामा बसिरहेको हुन्छ तर मन चाहिँ घरमा हुन्छ। आज बिस्कुट सुकाउनु थियो, भुसुक्कै भुलेर आएछु, कतिखेर पुग्ने, धान काट्नु थियो, पाकिरहेको थियो, बाली झरिरहेको थियो, श्रीमतीले पनि गरिन् कि गरिन् आफू कथातिर त आयो, घरमा चाहिँ लठीपत्र भइरहेको बेला, भद्रगोल भइरहेको बेला बिस्कुट हामीलाई ध्यान आउने गर्छ। तर हेर्नुहोस् यसरी घरको यदि ध्यान आयो, त्यो बाली नाली काट्नु थियो अनि बस्तीलाई पानी पनि नदिएछु म त, यदि ध्यान चाहिँ घरमा गयो भने के हुन्छ त भन्दा कथामा कहिल्यै पनि मन जाँदैन। मन नगएपछि उत्तम फल हामीले पाउन सक्दैनौँ, उत्तम फल कहिल्यै पनि पाउन सक्दैनौँ हामीले। त्यसैकारण कथामा मन हुनु पर्यो हाम्रो। भलै शरीर अरूतिर छ र कथामा मन छ भने बरु त्यो बेस छ, तर शरीर चाहिँ आज कथा मण्डपमा छ अनि मन चाहिँ अर्कैतिर छ भने त्यसले कहिल्यै पनि काम दिँदैन। 2 जना सन्तहरूमा एकजना सन्त जानुभएछ कथा सुन्न, एकजना जानुभएछ वेश्यावृत्ति गर्न व्यभिचारमा। सत्सङ्गमा जुन सन्त जानुभयो उहाँलाई बडा आलस्य आयो। आलस्य आयो, म किन आएछु नि, व्यर्थ आएँ म यहाँ, हेर त्यो बरु गएको छ उहाँ, उसले पो सांसारिक सुख प्राप्त गर्यो त मैले के पाएँ र। उहाँले चिन्तन गर्नुभएछ त्यो सन्तको, र जो उता दुर्व्यसनमा गएको थियो, व्यभिचारमा गएको थियो, उसले सोचेछ म त यसरी आज नरकमा आएर फसेँ, तर त्यो प्रभुको परमात्माको चिन्तनमा गएको थिएँ, म सत्सङ्गमा गएको थिएँ भने म कहाँ पुग्ने होला। अन्त्यमा जो व्यभिचारमा गएका सत्सङ्ग सन्तको चाहिँ उहाँले चाहिँ भगवत धाम प्राप्त गर्नुभएछ, जो सत्सङ्गमा जानुभएको थियो उहाँले चाहिँ नरकलाई प्राप्त गर्नुभएछ। यानि कि चिन्तन हाम्रो शुद्ध हुनु पर्यो। कथामा बसिसकेपछि सारा संसारलाई हामीले परित्याग गर्नु पर्यो। वास्तवमा यही नै यदि उत्तम फल पाउन चाहन्छौँ भने हामी सलभेत फलमुत्तमम, र यही नै अवस्थामा हामीले उत्तम फल पाउँछौँ। सत्सङ्गमा बस्दा सारा कुराहरूलाई बिर्सिनु पर्यो। महात्म्यमा हामीले हिजोको प्रसङ्गमा श्रवण गर्यौँ नि, देहगेहात्मविस्मृति। जो मनुष्यहरू थिए कथामा बस्दा के कस्तो अवस्था आएछ त भन्दा
देह गेह आत्मविस्मृति, घरलाई पनि बिर्से, आफूलाई पनि बिर्से, त्यस्तो एउटा तन्मयताको अवस्था प्राप्त हो। एकपटक महर्षि वेदव्यासले सत्संग गराउनुहुन्थ्यो मिथिलामा। मिथिलामा सत्संग गर्नुहुन्थ्यो महर्षि वेदव्यासले। त्यसमा धेरैजना श्रोताहरू आउनुहुँदो रहेछ सुन्नको लागि। प्रधान श्रोताको रूपमा राजर्षि जनक आउने गर्नुहुन्थ्यो। राजर्षि जनक आएर ठिक अगाडिपट्टि बस्नुहुन्थ्यो, साह्रै श्रद्धावान भएर सुन्ने गर्नुहुन्थ्यो र मिथिलापुरवासीहरू पनि आएर सत्सङ्गमा रमाउने गर्नुहुन्थ्यो। तर महर्षि वेदव्यासको एउटा नियम थियो, जबसम्म जनक राजा आउनु हुँदैन थियो सत्सङ्गमा, तबसम्म सत्सङ्ग उहाँले थाल्नु हुँदैन थियो। अनि दिनहरू व्यतीत हुँदै गए। एक दिन आफ्नो राज्यको कामले गर्दा जनक राजा थोरै ढिलो आउनुभयो। त्यो दिन महर्षि वेदव्यास व्यासमा बसिराख्नु भएको छ, सत्सङ्ग उहाँले सुरु गर्दै गर्नु भएन राजा नआइकन। अब जनताहरूले कुरा काट्न लागे, के भने, ओहो महर्षि वेदव्यास त यिनी त धनवानका व्यास हुने नेता, धनवानका पुरोहित हुने नि, हामी जस्तो गरिबलाई, हामी जस्तो भक्तलाई त यिनले कहाँ गन्छन् र। ती राजा नआइकन यिनले सत्सङ्ग नै थाल्दैनन् कहिले पनि। र राजा आउने बित्तिकै चाहिँ सत्सङ्ग थाल्छन्, किनकि राजा भनेको त वैभवशाली छन् नि, राजा नामै राजा भने हामी सामान्य जनताका लागि यिनले कहिल्यै पनि सत्सङ्ग थाल्दैन। तर महर्षि वेदव्यास बुझ्नुहुन्थ्यो वास्तविक यो कुरा, ती जनताहरूमा वास्तविक भक्त हुने एउटा पात्रता थिएन। पात्रता थियो त राजर्षि जनकमा। अनि यी मनुष्यहरूको संशय हटाउन एकपटक वेदव्यासले के गर्नुभएछ भन्दा एउटा सानो लीला गरिदिनु भयो। सत्सङ्ग चलिरहेको थियो, महर्षि वेदव्यासले एउटा लीला के गरिदिनु भयो भन्दा सारा गाउँमा एउटा मायाको आगो लगाइदिनु भयो। गाउँमा आगो लाग्न लाग्यो, मिथिला सारा जल्न लाग्यो, चारैतिरबाट हाहाकार हुन लाग्यो। जति पनि सत्सङ्गमा बसेका थिए मिथिलापुरवासीहरू अब दौड्दै भाग्न लागे। आगो लागिरहेको थियो आफ्नो गाउँमा, निभाउनको लागि गए। दौड्दै जाँदा जब गाउँमा पुगे, गाउँमा जाँदा त कहीँ कतै पनि आगो छैन, केवल मायाको आगो उहाँले लगाइदिनु भएको थियो। चारैतिर हेरे अग्नि कतै पनि देखिँदैन। छक्क परे, पुनः फर्केर आए। फर्केर आएर हेर्दा त राजा त जस्तो बसेका थिए सुरुमा त्यस्तै बसिरहेको छन्, सुनिरहेका छन्, दुवै आँखा बन्द गरेका छन्। त्यो गाउँमा लागेको हल्ला, गाउँमा लागेको आगोले पनि केही गरेन आज राजालाई। केवल राजा त डुबेका छन् सत्सङ्गमा। अन्त्यमा आएर हात जोडे, हे गुरुदेव, हाम्रो यो धृष्टतालाई क्षमा गर्नुहोस्, हामीमा संशय आएको थियो, हामीलाई त लागेको थियो धनवान राजाका लागि हजुर सत्सङ्ग गर्नुहुन्छ, तर हो रहेछ वास्तवमा आज हामीमा पात्रता रहेनछ। हामी त संसारको त्यो आगो निभाउन गइरहेका थियौँ, तर राजा जसले आज आगो लाग्दा पनि, आफ्नो दरबार जल्दा पनि जसले परवाह गरेनन् र देह गेहात्म विस्मृति, आफ्नो देहलाई, आफ्नो गेहलाई, आफ्नो दरबारलाई जसले भुलिदिए, उहाँ जस्तो एउटा वास्तविक भक्त, वास्तविक पात्र आएर मात्र हजुरले सत्सङ्ग सुनाउने गर्नुहुन्थ्यो। यो हजुरको भाव आज आएर हामीले बुझ्यौँ, हामीलाई क्षमा गर्नुहोस्। यानी कि सज्जन, जो वास्तविक भक्त, कथा सुन्ने त्यो भक्त हो जो घरमा आगो लाग्दा पनि जाँदैन। मस्त राम मस्ती में आग लागि बस्ती में। वास्तवमा मस्त राम जो छ, कथामा जो रमाउने गर्छ, आग लागि बस्तीमा आग लागिरहेको छ बस्तीमा, तर मस्त राम मस्तमा झुमिरहेको हुन्छ, आनन्दमा रमाइरहेको हुन्छ। त्यसै कारण यहाँ पनि भन्नुभयो, लोक वित्त धनागार पुत्र चिन्ताम विदस्य। यदि कथाको वास्तविक उत्तम फललाई प्राप्त गर्नु छ भने त्यो गृहलाई परित्याग गर्ने, आफ्नो शरीरलाई पनि बिर्सिने कथा पण्डालमा बस्दा, र आफ्ना कलत्रलाई पनि, परिवारलाई पनि बिर्सिने। कथा चित्त शुद्धमति सलवेद फलमुत्तमम्। र कथामा चित्त लगाएर शुद्ध मति बनाएर कथालाई श्रवण गर्ने, उसैले उत्तम फल प्राप्त गर्न सक्छ।
र यसरी कथा श्रवण गर्ने क्रममा हामीले बिचको जुन मध्याह्नको समय हुन्छ, कर्तव्य मध्याह्ने घटेका द्वयम 2 घडीसम्म यानि कि 48 मिनटसम्म कथालाई विश्राम पनि गर्नुपर्छ कम्तीमा पनि, किनकि विश्रामको समय भएन भने पनि थोरै आलस्य आउने गर्छ, हामी धेरै समयसम्म बस्न सक्दैनौँ। त्यसै कारण बिचमा हामीले विश्राम गर्नुपर्छ। विश्रामको समयमा पनि भगवानका कीर्तनहरू गर्नुपर्छ, कीर्तनहरूमा रमाउनुपर्छ र यसरी हामीले कथा सुन्नुपर्छ। र कथा सुन्ने क्रममा हामीले के खाएर कथा सुन्ने त भन्दा सनकादि महर्षि भन्नुहुन्छ, यदि सकिन्छ भने मलमूत्र जयार्थम हे लघ्वाहार सुखावह भविष्यान्नेन कर्तव्यो एकबारं कथार्थिना। अत्यन्तै लघु आहार गर्नुपर्छ। यदि लघु आहार गरिएन भने हामीले मलमूत्रको निमित्त पनि उठिरहनु पर्ने हुन्छ, बीचबीचमा कथामा विक्षेप हुन्छ। त्यसै कारणले हल्का भोजन गर्नुपर्छ। र भविष्यान्नेन कर्तव्यो, हामीले घिउ पिएर कथा सुन्नुपर्छ। कलियुगमा यदि हामीले साँच्चै नै घिउ पिएर कथा सुन्ने हो भने सज्जन, हामीले कथामा बस्ने स्थिति हुँदैन। र यो युगको एउटा परिवर्तनले गर्दा पनि हामी वास्तवमा सक्दैनौँ घिउ पिएर पक्कै पनि कथा सुन्न। तर यहाँ ऋषिहरू भन्नुहुन्छ, यदि सकिन्छ भने, सामर्थ्य छ भने चाहिँ घिउ पिएर कथा सुन्नुपर्छ 7 दिनसम्म। अनि सकिँदैन भने के गर्ने त भन्दा एकबारम कथार्थिन, एक बार हामीले फलाहार गरेर केवल फल खाएर कथा सुन्ने। फल खाएर पनि 7 दिनसम्म सकिँदैन भने के गर्ने भन्दा एक बार हामीले फलाहार विभिन्न कन्दमूल आदि खाएर पनि कथा सुन्न सक्छौँ। त्यो पनि यदि सकिँदैन भने के गर्ने त भन्दा त्यो पनि सकिँदैन भने दुवै शाका हामीले फलाहार गरेर पनि कथा सुन्न सक्छौँ। यदि त्यो पनि सम्भव छैन भने अन्तिम ऋषिहरू भन्नुहुन्छ, भोजनं तु वरं मन्ये कथा श्रवणकारकम्। यदि फलाहार गरेर पनि कलियुगी मनुष्य कथामा बस्न सक्दैन, उसलाई अशक्त हुन्छ भने भोजन नै खाएर बसोस् कुनै पनि दोष छैन, एक बार भोजन गरेर बसोस् दोष छैन। यदि एक बार पनि भोजन गर्न सक्दैन भने दुई पटक नै भोजन गरेर बसोस् तथापि कुनै दोष छैन। तर खान चाहिँ ठिक्क खाओस्, उसले ठिक्क हल्का भोजन गरेर बसोस्। कथा विघ्न गरौ, यदि कथाको विघ्न हुन्छ भने धेरै ज्यादा खाएर बस्नु हुँदैन र यसरी उसले कथाको निमित्त बस्नुपर्ने हुन्छ। र कथा सुन्नुपर्छ। विशेष सकिन्छ भने पत्रावलीमा यानि कि टपरीमा भोजन गर्ने र सकिन्छ भने 7 दिनसम्म कथा लगाउनेवाला यजमानले यानि कि व्रतीले भुइँमा शयन गर्नुपर्छ। अनि यी विभिन्न गरिष्ठान्न आदि छन्, जुन अपवित्र वस्तुहरू छन्, ती नखाने वास्तवमा 7 दिनसम्म चाहिँ यदि व्रतमा रहनुपर्छ भने। र अझै विशेष गरी कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च दम्भं मोहं तथा द्वेष्यं दूरयेत् कथाव्रती। 7 दिनसम्म हामीले कामलाई जित्नुपर्छ, ब्रह्मचर्यमा रहनुपर्छ, क्रोध जित्नुपर्छ, मद मात्सर्य हृदयमा राख्नु हुँदैन, कसैको पनि मत्सर गर्न हुँदैन, दम्भ राख्नु हुँदैन। र दूरयेत् त्यजेत् कथाव्रती, त्यो व्रतीले चाहिँ टाढैबाट यी कुराहरूलाई परित्याग गर्न सक्नुपर्छ, अनि मात्रै उसले उत्तम फल पाउँछ। र निन्दाम वर्जयेत्, कसैको पनि निन्दा गर्नु हुँदैन 7 दिनसम्म, शुद्ध भएर कथा सुन्नुपर्छ। यसरी सुन्यो भने चाहिँ कुनै पनि दरिद्र होस्, क्षयरोगी होस्, निर्भाग्य होस्, पाप कर्म गर्नेवाला होस्, त्यस्तो प्रकारको व्यक्तिले पनि उत्तम फल पाउन सक्छ। अपुष्पा काकबन्ध्यास बन्ध्याया समृतार्भका स्रवत गर्भाचया नारी तया श्राव्या प्रयत्नतः।
त्यस्ता प्रकारका स्त्रीहरूले विशेष कथा सुन्नुपर्छ। कस्ता प्रकारका भन्दा जसको सन्तान कहिल्यै भएको छैन त्यस्ता बन्ध्या स्त्रीहरूले, अनि जसको एउटा मात्र सन्तान भएको छ, जसका सन्तान त हुन्छन् तर जन्मिने बित्तिकै जसको मृत्यु हुने गर्छ जसका सन्तानको, र जुन नारीको रजस्वला हुँदैन, र त्यस्ता विभिन्न रोग भएका नारीहरूले, र त्यस्ता जीवनबाट दुखी भएका जो नारीहरू छन् निर्भाग्य, त्यस्ता नारीहरूले त भागवतको कथा खोजी खोजी सुन्नुपर्छ। यदि खोजी खोजी सुने भने चाहिँ उनीहरूले पनि मनोकांक्षालाई प्राप्त गर्न सक्छन्। यस प्रकार यो भागवत श्रवण गर्नुपर्छ। भागवत यसरी लगाइसकेपछि के गर्ने भन्दा यदि अकिञ्चन कोही भक्त हो भने त उसले भागवतलाई उद्यापन पनि गर्न पर्दैन, समाप्त गर्न पर्दैन, उसको भागवत चलिरहन्छ। यदि ऊ मोक्ष प्राप्त गर्नेवाला अथवा अकिञ्चन भक्त होइन, उसले फलको आकांक्षा गरेर यदि भागवत लगाएको छ भने अन्त्यमा भागवतलाई उद्यापन पनि गर्नुपर्ने हुन्छ। र उद्यापन कसरी गर्ने भन्दा कथाको अन्तिममा चाहिँ हामीले कथाको विराम भएपछि के गर्ने भन्दा सबैजना श्रोताहरूलाई प्रसाद वितरण गर्ने। प्रसाद तुलसी माला श्रोतृभिस्याथ दीयताम् मृदङ्ग ताल ललितं कर्तव्यं कीर्तनं ततः। सबैलाई हामीले अन्तिममा प्रसाद वितरण गर्नुपर्छ तुलसी दलको साथमा। र अन्तिममा के गर्ने भन्दा मृदङ्ग ताल ललितं कर्तव्यं कीर्तनं ततः। मृदङ्ग यानी कि मादलको साथमा कीर्तन गाउनुपर्छ, सुन्दर सुन्दर भगवानका भजन गाउनुपर्छ। कर्तव्यं कीर्तनं तदा। र त्यस अवस्थामा हामी कीर्तनमा पनि रमाउनुपर्छ। सङ्गीतको साथमा भागवतलाई पनि हामीले आयोजना गर्नुपर्ने हुन्छ। ऋषिहरू आज्ञा गर्नुहुन्छ सज्जन, कीर्तनको साथमा सङ्गीतको साथमा भागवत आज हामी पनि गर्ने गरेका छौँ। तर एउटा हाम्रो गलत मान्यता कसैको के छ त भन्दा श्रीमद् भागवतको जहाँ पितृ उद्धारको निमित्त हामीले भागवत यदि लगाएका हौँ भने त्यसमा सङ्गीत लगाउनु हुँदैन। सङ्गीत छ भने त्यो तामसिक कथा हुन्छ। यो एउटा अत्यन्तै भ्रामक एउटा मान्यता छ समाजको। यद्यपि भागवतले हामीलाई आज्ञा दिएको छ, हेर्नुहोस्, मृदङ्ग ताल ललितं कर्तव्यं कीर्तनं ततः। मृदङ्ग तालको साथमा विभिन्न बाजा गाजाहरूको साथमा कीर्तन गर्नुपर्छ। र अनिवार्य रूपमा सङ्गीत भनेको त स्वयं कृष्णको पनि प्यारो हो नि चिज। भगवान श्री कृष्णको वाङ्मय प्रतिमूर्ति भागवतको हामी श्रवण गरिरहेका छौँ भने सङ्गीतको किन कमी? सङ्गीतमा त साक्षात् भगवान पनि रमाउने गर्नुहुन्छ, किनकि भगवान श्री कृष्ण को हुनुहुन्छ भन्दा विश्वको वरिष्ठ सङ्गीतकार भनेर हामी चिन्छौँ भगवान श्री कृष्णलाई। विश्व ब्रह्माण्डमा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ त केवल परमात्मा श्री कृष्ण। किन भन्दा सङ्गीतकार भनेको त्यो हो जो गाउनमा पनि निपुण हुन्छ, जो बजाउनमा पनि निपुण हुन्छ, र जो नाच्नमा पनि अत्यन्तै निपुण हुन्छ। यी तीनवटा कलामा जो पर्फेक्ट हुन्छ भने त्यसलाई हामी सङ्गीतकार भन्छौँ। भगवान श्री कृष्ण प्रभु यी तीनवटा कलामा नै निपुण हुनुहुन्थ्यो। गाउने कलामा भगवान निपुण हुनुहुन्थ्यो, किनकि प्रभुले जति पनि गीत गाउनुभयो कुरुक्षेत्रको पावन एउटा भूमिमा युद्ध जस्तो विकटतम परिस्थितिमा बसेर पनि अर्जुनलाई जुन गीतारूपी गीत भगवानले गाउनुभयो सज्जन, आजसम्म पनि संसारमा जो गीता वैष्णवजनहरूको हृदय हार बनेको छ, हाम्रो जीवनको एउटा मार्गदर्शन बनेको छ गीता, जुन भगवानको एउटा सुन्दर गीत हो। भगवानले त्यस्तै एउटा अलौकिक गीताको गीत गाउनुभयो गीतारूपी ग्रन्थ कुरुक्षेत्रको भूमिमा। त्यसैले गाउनेका क्रममा भगवान जस्तो निपुण कोही पनि छैन। भगवानले जुन गीतारूपी गीत गाउनुभयो, गीतारूपी गीत जस्तो प्रसिद्ध गीत संसारमा आजसम्म कुनै पनि त्यस्तो गीत हामीले सुनेका छैनौँ। यस अर्थमा भगवान गाउनमा
निपुण हुनुहुन्थ्यो। दोस्रो कुरा, भगवान जस्तो प्रकारले नृत्य गर्नुहुन्थ्यो, नाच्नमा जति निपुण हुनुहुन्थ्यो त्यस्तो निपुण व्यक्ति नट आजसम्म हामीले कोही पनि देख्यौँ। अन्य त्यस्ता नटहरू जो बर्हा पीडम नटवर वपुः कर्णयुः कर्णिकारम, भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा नटवर वपुः, नटेषु वर, नटहरूमा पनि श्रेष्ठ हुनुहुन्छ। किन भन्दा विभिन्न नटहरूले विचित्र प्रकारको नृत्य देखाउँछन्, त्यो त हामीले देखेका छौँ। तर ती नटहरू भन्दा पनि वरिष्ठ रहेर भगवानले एउटा कालिया नागको फडमा चढेर ती हजारौं फडहरूमा प्रत्येक फडमा उफ्रिँदै उफ्रिँदै प्रभुले नृत्य गर्नुभयो, नाच्नुभयो भगवान स्वयं। र त्यस्तो नृत्य आजसम्म कसैले पनि नगरेको हुनाले भगवान नाच्ने क्रममा पनि, नाच्ने कार्यमा पनि निपुण हुनुहुन्छ, गाउने कार्यमा पनि निपुण हुनुहुन्छ। अब रह्यो बजाउने कला। बजाउने कलामा त भगवान जस्तो एउटा अद्वितीय अलौकिक व्यक्ति संसारमा कोही पनि थिएन सज्जन। किनकि प्रभुले वेणु जस्तो एउटा बाजालाई बजाउने काम गर्नुभयो। यावती निखिले लोके नादानाम अस्तु माधुरी तावती वंशिका नादे महिमा सारुगत्यते। संसारमा सबैभन्दा उत्तम बाजा भनेर हामी बाँसुरीलाई चिन्ने गर्छौँ, बंसीलाई। जुन बंसी भगवानले बजाउनुभयो, निसम्य गीतम तदनङ्गपर्दनम ब्रजस्त्रियं कृष्णभिषक्तमानसाः। कसरी बजाउने गर्नुहुन्थ्यो प्रभुले वेणु भन्दा निसम्य गीतम तदनङ्गवर्धनम, सारा संसारलाई मोहन गराउने गर्नुहुन्थ्यो भगवानले। ती योगीहरूका समाधि पनि टुट्ने गर्थे, स्वर्गमा नाचिरहेका अप्सराहरू पनि आफ्ना नृत्यलाई भुल्ने गर्थे। शस्त्र स्त्र निबद्ध निविलसत गोपी सहस्रावृतम हस्तन्यस्तन ताप वर्गमखिलो तारं किशोराकृतिः। छुट्ने गर्थे उनीहरूका ती वस्त्रहरू, हातमा रहेका पुष्पहरू पनि छुट्ने गर्थे। त्यस्तो प्रकारले भगवानले वेणुनाद गर्ने गर्नुभयो। प्रभुको वास्तवमा वेणुनाद मनुष्यहरूलाई, योगीजनहरूलाई पनि समाधि टुटाउने गर्थे जुन वेणुनादले सज्जन। त्यसै कारण बजाउने क्रममा भगवान जस्तो निपुण कोही पनि थिएन। त्यसमा पनि सबैभन्दा श्रेष्ठ बाजा बाँसुरी भगवानले बजाउनुभयो। र गाउने कलामा पनि कृष्ण निपुण, बजाउने कलामा पनि कृष्ण निपुण, र नाच्ने कलामा पनि भगवान निपुण हुनुहुन्थ्यो। त्यसै कारण विश्वको वरिष्ठ सङ्गीतकार हुनुहुन्छ भगवान परमात्मा श्री कृष्ण। भने साक्षात सङ्गीतकारको हामी वाङ्मय प्रतिमूर्ति 7 दिनमा पूजन गर्ने गर्छौँ। भने सङ्गीतको किन कमी सज्जन? सङ्गीतको त अद्भुत व्याख्या गरेको छ शास्त्रले। साहित्य सङ्गीत कलाविहीन साक्षात पशु सा पुच्छ विषाणहीन। जोसँग साहित्य छैन, जोसँग कला छैन, जोसँग सङ्गीत छैन भने त पुच्छ विषाणहीन, त्यो एउटा पुच्छर बिनाको पशु समान हो। भने सङ्गीतको किन कमी गर्ने? हेर्नुहोस् त, भगवान त सङ्गीतको लहरीमा नाच्ने गर्नुहुन्छ। देवताहरूले विभिन्न गीत गाएका थिए नि, त्यो कालिया नागको फडमा नाच्ने क्रममा त्यही तालमा ताल मिलाएर भगवान नाच्नु भएको थियो। भगवानलाई नारदले सोध्नु भएको पटक, प्रभु बताउनुहोस् न, हजुर कहाँ बस्नुहुन्छ? हजुरलाई भक्तहरूले धेरै ठाउँ खोज्ने गर्छन्, तर वास्तवमा हजुर बस्न चाहिँ कहाँ बस्नुहुन्छ? नारदजीले जब सोध्नुभयो, भगवानले यही नै उत्तर दिनुभयो, नाहं बसामि वैकुण्ठे योगिनामृतेन च
मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, तत्र तिष्ठामि नारद। नाहं बसामि वैकुण्ठे, हे नारद म वैकुण्ठमा पनि बस्दिन, योगिनां हृदयेन वा, योगीहरूको हृदयमा पनि म बस्दिन। अनि कहाँ बस्नुहुन्छ त प्रभु? मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मद्भक्ता यत्र गायन्ति, मेरा भक्तहरूले जहाँ गाउने गर्छन् ती संगीतका लहरीहरूमा, ती कीर्तनका लहरीहरूमा म तत्र तिष्ठामि, म त्यहाँ गएर बस्छु हे नारद। भगवान स्वयं भन्नुहुन्छ सज्जन। त्यसै कारण भागवतका त प्रत्येक श्लोकलाई हामीले संगीतमा गाउन पनि सक्छौँ, प्रत्येक रागमा गाउन सक्छ हामीले प्रत्येक श्लोकलाई। भने वरिष्ठ संगीतकारको यो कृति हो, ग्रन्थ हो भागवत। संगीत त अझै भगवानको प्रसन्नताको विषय सज्जन। र संगीतको व्याख्या अद्भुत छ। प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं, प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं। सुर में शोभे सुर में जागे, उन्हें मिले वो जो ही मांगे। धर्म अर्थ और काम मोक्ष भी सोचो इनसे दूर नहीं, प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं, वो मूर्ख इंसान नहीं। ऋषिहरूले भन्ने गर्नुहुन्छ, जो जसको सुरसँग संगीतसँग प्यार यदि छैन भने त्यो त इंसान पनि हैन, इंसानियत पनि छैन त्यो व्यक्तिमा, त्यो त मूर्ख व्यक्ति एउटा। त्यसैले संगीत त वास्तवमा सज्जन एउटा रोगलाई पनि हटाउने, एउटा हाम्रो चिन्तालाई पनि पीडालाई पनि हटाउने माध्यम नै संगीत हो। संगीत है शक्ति ईश्वर की और हर स्वर में बसे है राम। संगीत है शक्ति ईश्वर की और हर स्वर में बसे है राम। रागी जो सुनाए रागिनी, रोगी को मिले आराम। रोगीलाई पनि एउटा आराम दिने काम संगीतले गर्छ सज्जन। र वास्तवमा नै एकजना वैज्ञानिक हुनुभयो, पाइथागोरस नाम गरेको वैज्ञानिक, जसले धरती गोलो छ भनेर पत्ता लगाउनु भयो। तिनी वैज्ञानिकले सदैयौं वर्ष पहिला संगीतको उद्घोष गर्नुभयो। यस धरतीमा संगीतलाई बीजारोपण गर्नुभयो। संगीत एउटा हाम्रो जीवनको पाटो हो, जीवनको माध्यम हो। उहाँले त्यो नारालाई अगाडि सार्नुभयो। र आजको यो युगान्तकारी 21औं शताब्दीमा आएर साँच्चै यो भनाइ सार्थक भएको छ। आज वैज्ञानिकहरूले पनि यो कुरा पत्ता लगाएका छन् कि साँच्चै नै संगीत एउटा रोगको पनि थेरापी रहेछ। जर्मनमा एउटा वैज्ञानिकहरूले रिसर्च गरे संगीतमाथि, शास्त्रीय संगीतमाथि। त्यसमा विभिन्न प्रकारका हाँसहरूलाई राख्यो, सर्पहरूलाई राख्यो, बादलहरूलाई राख्यो, विभिन्न चराचुरुङ्गीहरू राख्यो। र शास्त्रीय संगीतको जहाँ धुनलाई बजाउन प्रारम्भ गरियो भने त्यो शास्त्रीय संगीतको धुनमा ती सर्पहरू पनि नाच्न लागे, बादलहरू पनि नाच्न लागे, ती पक्षीहरू पनि साह्रै धेरै रमाए। अन्त्यमा वैज्ञानिकहरूले त्यो रिसर्चद्वारा पत्ता लगाए संगीत भनेको एउटा विषालु सर्प पनि जुन संगीतमा रमाउने काम गर्छ भने संगीतमा जो व्यक्ति रमाउँदैन त्यो विषालु सर्प भन्दा पनि अन्यथा हुन सक्छ त्यो मनुष्य। त्यसै कारण संगीत एउटा थेरापी रहेछ। आज विभिन्न प्रकारका रोगहरूको थेरापीको रूपमा पनि संगीतलाई प्रयोग गर्ने गरिएको छ संसारमा विभिन्न राष्ट्रहरूमा। त्यसै कारण सज्जनवृन्द, संगीत भनेको स्वयं प्रभुको पनि अत्यन्तै प्यारो चिज हो। र वैज्ञानिकहरूले रिसर्चमा एउटा कुरा के पत्ता लगायो भन्दा गर्भवती नारीले गर्भावस्थामा आफ्नो बच्चा पेटमा हुर्किरहेको समयमा यदि बाँसुरीको धुन नित्य प्रतिदिन सुन्छिन् भने उनको त्यो गर्भमा रहेको सन्तानले जुन दिन जन्म लिन्छ उसको भविष्य पनि अत्यन्तै उज्जवल हुने गर्छ। उसको भविष्य पनि निहित छ
त्यो बाँसुरीको शास्त्रीय सङ्गीतको धुनमा यदि प्रतिदिन सुनिन् भने त्यो शिशु जसले जन्म लिन्छ ऊ पनि अत्यन्तै उज्जवल हुने गर्छ, उसको भविष्य साह्रै राम्रो हुने गर्छ। वैज्ञानिकहरूले यो रिसर्च गरे आज सङ्गीतबाट। त्यसै कारण सङ्गीतको प्रयोग भागवतमा हुनुपर्छ सज्जन। परमात्माको प्रसन्नताको लागि पितृ उद्धार हुँदैन होइन, अझै मजाले हाम्रा पितृहरू अझै तृप्तिलाई प्राप्ति गर्छन् सङ्गीतको माध्यमबाट। त्यसैले भागवतका प्रत्येक श्लोकलाई हामीले प्रत्येक रागमा गाउने प्रयत्न गर्नुपर्छ। मृदङ्ग ताल ललितम कर्तव्यं कीर्तनं तथा प्रसाद तुलसी माला श्रोतृभेष स्याथ दीयता मृदङ्ग ताल ललितम् कर्तव्यं कीर्तनं तथा। राग बागेश्वरी विभिन्न रागहरूमा हामी प्रत्येक श्लोकलाई गाउन सक्छौँ सज्जन। प्रत्येक श्लोकमा वास्तवमा सङ्गीत रहेको छ भागवतका प्रत्येक श्लोकहरूमा, र तिनीहरूलाई उजागर गर्नु हाम्रो यो सामर्थ्यमा भर पर्ने कुरा हो। यसरी यहाँ सनकादि महर्षिहरूले पनि व्याख्या गर्नुभयो। मादलको साथमा कीर्तनको साथमा सप्ताह कथालाई हामीले गाउनुपर्छ, सप्ताह कथा हामीले श्रवण गर्नुपर्छ, र अन्त्यमा जय जयकारका शब्दहरू नमो नमका शब्दहरू उच्चारण गर्नुपर्छ। र भागवतलाई जब हामीले उद्यापन गर्छौँ, सप्ताह भागवत पितृ मुक्तिको निमित्त हामीले सम्पन्न गर्छौँ। अन्त्यमा हामीले के गर्ने भन्दा त्यसको दशांश हवन पनि गर्नुपर्छ, किनकि कुनै छिद्र रहेको हुन्छ नि, श्लोकहरू कतिपय गल्ती भएका हुन्छन्, र त्यसको पूर्ण गर्नको लागि हामीले दशांश हवन पनि गर्नुपर्छ। र हवन कसरी गर्ने त भन्दा हवन यदि सकिन्छ भने भागवतका प्रत्येक श्लोकले, अथवा सकिँदैन भने दशम स्कन्धका प्रत्येक श्लोकहरूले, त्यो पनि सकिँदैन भने तत् साक्षरी मन्त्रद्वारा भागवतको हवन गर्नुपर्छ हामीले, दशांश हवन। र अन्त्यमा विष्णु सहस्र नामको पनि हामीले पाठ गर्न लाउनुपर्छ ब्राह्मणहरूलाई। द्वादशा ब्राह्मणान् पश्चात् भोजयेन मधुपायसैः, र अन्तिम दिन 12 जना ब्राह्मणहरूलाई विशेष हामीले पायसको भोजन पनि गराउनुपर्छ। र अन्ततगत हामीले वक्तासहित सबैजनालाई विपुल दक्षिणा दिएर विदा गर्नुपर्छ। जति पनि दिन दुखीहरू छन्, दिन दुखीहरूलाई पनि विदा गर्ने, सबैलाई तृप्ति बनाउनुपर्छ। यसरी हामीले यदि भागवत सुसम्पन्न गर्यौँ भने धर्म कामार्थ मोक्षाणां साधनं स्यान्न संशयः। धर्म अर्थ काम मोक्ष सम्पूर्ण चिज प्राप्त गर्छौँ, कुनै पनि संशय छैन। यसरी आज भागवतको महात्म्यको बारेमा यहाँ अद्भुत व्याख्या गरेर सुनाउनुभयो सनकादि महर्षिहरूले। अन्त्यमा नारदजी पनि साह्रै प्रसन्न हुनुभयो। नारदजीले आज हात जोड्नुभयो सनकादि महर्षिहरूलाई, हात जोड्नुभयो, प्रसन्न हुनुभयो नारदजी। र प्रसन्न हुने बित्तिकै भक्ति ज्ञान वैराग्यले पनि आज पुष्टतालाई यहाँ प्राप्त गर्नुभयो। भक्ति ज्ञान वैराग्य पुष्ट हुनुभयो। नारदजीको पनि आज आफ्नो स्वस्य मनोरथ पनि पूर्ण भयो। अन्त्यमा नारदजी कृतज्ञ भएर व्यक्त गर्नुहुन्छ आफ्नो हृदयको भाव। के भन्नुहुन्छ नारद? धन्योऽस्म्यनुगृहीतोऽस्मि भवद्भिः करुणा परैः अद्य मे भगवान् लब्धः सर्व पापहरो हरि। हे गुरुदेव, अहम धन्योस्मि, अहम अनुगृहीतोस्मि। म धन्य धन्य भएको छु। आज म अनुग्रहित भएको छु हजुरबाट। हजुरहरू जस्तो करुणा परायण सन्तलाई आज मैले प्राप्त गरेँ। अद्य मे भगवान् लब्धः।
आज मैले साक्षात भगवान श्रीहरिलाई प्राप्त गरे गुरुदेव र म कृतज्ञ भएको छु, म कृतार्थ भएको छु। नारदजी जहाँ प्रसन्न हुनुभयो, सन्तहरू प्रसन्न हुनुहुन्छ भने भगवन्त पनि प्रसन्न हुनुहुन्छ। यसै समय परम वीतराग सन्त सुखदेव भगवानको आविर्भाव हुन लाग्यो। सुखदेव भगवानको, सुखदेव भगवान भागवतका अनेक अनेक वाणीहरूलाई उच्चारण गर्दै गर्दै आज विश्व सभा मण्डपमा उपस्थित हुनुभयो। के भन्नुहुन्छ भगवान सुखदेव? स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्तु सद्भाग्या मुञ्चत कर्हिषेत्। स्वर्गे सत्ये च कैलासे, हे महाभाग्यमानी मनुष्य हो, यो स्वर्गमा पनि नभएको चिज, यो कैलाशमा पनि, यो वैकुण्ठमा पनि नभएको श्रीमद् भागवत महापुराणको अद्वितीय यो कथा रसलाई पिबन्तु, पान गर्नुहोस्। मुञ्चत कर्हिषेत्, नछोड्नुहोस् यसलाई, नछोड्नुहोस् कहिल्यै पनि। जबसम्म जहाँसम्म भेटिन्छ भागवत रूपी अमृत पान गर्दै जानुहोस्। भगवान सुखदेव आज जहाँ प्रसन्न हुनुभयो सज्जन, सुखदेव भगवान प्रसन्न हुने बित्तिकै भगवान परब्रह्म परमात्मा श्रीहरि पनि प्रसन्नताको साथमा आज बीज सभामा आविर्भाव हुनुभयो। भक्तवत्सल भगवानको एवं ब्रुवाणे सतिपातरायणो मध्ये सभायां हरिराविरासित प्रह्लादवल्यो तव फल्गुनादिवीर वृतासुरर्षेष तमपूजयत्सतान्। भगवान श्रीहरि वैकुण्ठ नारायण प्रभु बीज सभामा आविर्भाव हुनुभयो। प्रह्लाद, उद्धव, अर्जुन आदि सखाले पार्षदहरूले शहीद भएर जब परब्रह्म परमात्मा आज आविर्भाव हुनुभयो, सारा सभा नै आज तन्मय बन्न लाग्यो। अत्यन्तै तन्मय जब बनिरहेको थियो, प्रह्लादजी त्यसै अवस्थामा आज कीर्तन गर्न लाग्नुभयो, ताल बजाउन लाग्नुभयो। उद्धवजी मजिरा बजाउन लाग्नुभयो। सारा सन्त भक्त महर्षिहरू आज कीर्तनमा अलौकिक कीर्तन आज गुन्जिन लाग्यो। त्यही अलौकिक कीर्तनमा आज नाच्न लाग्नुभयो सबैजना। प्रह्लादस तालधारी तरल गतितया सुतव कांसधारी वीणाधारी सुरर्षे स्वर कुशलतया राग करता अर्जुनो भूत इंद्रो वादि मृदंगम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाव भक्ता सरसनया व्यासपुत्रो बभूवा। प्रह्लाद जी आज ताल बजाउन लाग्नुभयो। उद्धव कांसधारी आज उद्धवजी मजिरा बजाउन लाग्नुभयो। वीणाधारी सुरर्षि आज नारदजी वीणा बजाउन लाग्नुभयो। स्वर अत्यन्तै मिठो भएको हुनाले अर्जुनलाई आज राग लगाउन प्रारम्भ गर्नुभयो। इन्द्रले आज मृदङ्ग मादल बजाउन लाग्नुभयो। सनकादि महर्षिहरू जय जयकारका शब्दहरू यहाँ उच्चारित गर्न लाग्नुभयो र भाव भङ्गीमा आज स्वयं नृत्य गर्न लाग्नुभयो। भक्ति ज्ञान वैराग्यको साथमा परम वीतराग सन्त भगवान सुखदेव भक्तवत्सल भगवानको अलौकिक आज कीर्तनमा नाचिरहेका छन्। सारा भक्तहरू झुमिरहेका छन्। यस प्रकारको असाध्य एउटा अलौकिक रस वर्षा भयो सज्जन आज यो यज्ञ मण्डपमा। भगवान पनि अतिशय प्रसन्न हुनुभयो। भक्तहरूको यो कृत्यलाई देखेर भगवान प्रसन्न भएर भगवानले भन्दिनुभयो, मत्त परम भाव प्रणनात् प्रणोद्धम प्रीतः कथा कीर्तनतोऽस्मि साम्प्रतम्। हे भक्त हो,
माग आज मबाट वरदान माग, तिमीहरू के दिन चाहन्छौ, म प्रसन्न भएको छु तिमीहरूको भक्तिलाई देखेर। मुख्य यजमान हुनुहुन्छ आज नारदजी। नारदजी सन्त हुनुहुन्छ नि, सन्त नारदले आज आफ्नो निमित्त माग्नु भएन। नारद के भन्नुहुन्छ, हे प्रभु, यदि हजुर प्रसन्न हुनुहुन्छ भने भगवान हामीलाई त केही पनि चाहिँदैन। आजदेखि उपरान्त जति जति हजुरका कथाहरू हुने गर्छन्, ती राम कथाहरू, ती भागवत कथाहरू, ती अन्य पुराणका कथाहरू, जति पनि कथाहरू सत्सङ्ग हुन्छन् नि भगवान, त्यहाँ हजुर चाहिँ आफ्नो पार्षदहरूको साथमा जानुहोला। हाम्रो यही वरदान, यही नै हाम्रो वरदान छ, यही नै वरदान हामी माग्न चाहन्छौँ। यसरी नारदजीले आज वरदान माग्नुभयो, भगवानले तथास्तु भनिदिनुभयो। र सज्जन, वास्तवमा जहाँ जहाँ भगवानका कथा हुने गर्छन्, आज पनि कलियुगमा पनि भगवान आफ्ना कथामा अदृश्य बनेर आफ्ना पार्षदहरूको साथले जाने गर्नुहुन्छ। हनुमान जस्ता भक्तता हुनुहुन्छ नि, तर भगवानको पनि प्रत्यक्ष रूपमा त्यहाँ अदृश्य रूपमा उपस्थिति हुने गर्छ भगवानका कथाहरूमा। भगवानले यसरी यहाँ आज्ञा दिनुभयो र अन्त्यमा भगवान पनि आफ्नो धाम प्रस्थान गर्नुभयो। भक्ति ज्ञान वैराग्य पनि रक्षित हुनुभयो, पोषित हुनुभयो। वैष्णव जनहरूको हृदयमा गएर बस्न लाग्नुभयो। र यसरी आज सनकादि महर्षिहरूले भागवत कथा श्रवण गराउनु भयो नारदजीलाई। सुकेनोक्तं कदा राज्ञे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्रह्मैष हिंदी में संशयं त्वम्। नैमिषारण्यको पावन भूमिमा भागवत श्रवण गरिरहनुभएका सौनकादि 88,000 ऋषि महर्षिहरूले अन्तिम जिज्ञासा गर्नुभयो, हे गुरुजी, हजुरले यो सारा कथा सुनाउनुभयो, हामी जान्न चाहन्छौँ भगवान सुकदेवले परीक्षितलाई यो कथा कहिले सुनाउनुभयो र यही नै कथा गोकर्णले पनि आफ्ना श्रोताहरूलाई कहिले सुनाउनुभयो र यही कथा ब्रह्माजीका मानस पुत्रहरूले बद्री विशालमा सुरर्षि नारदजीलाई कहिले सुनाउनु भएको थियो। सुत पौराणिक भन्नुहुन्छ, आकृष्ण निर्गमात्रिंसात् वर्षाधिक गते कलौ नवमी तु नभासेत कथारम्भं सुको करोत्। जब प्रभु श्री कृष्ण परमात्मा इस धरतीलाई छोडेर जानुभयो, इसको कम से कम 30 वर्ष पछाडि राजर्षि परीक्षितले भाद्र मास नवमी तिथिदेखि इस कथालाई सुकदेव महामुनिका श्रीमुखबाट श्रवण गर्नुभएको थियो र यसैको पुनः 200 वर्ष पछाडि गोकर्णजी महाराजले पनि यही नै कथा ग्रामवासीहरूको साथमा धुन्धुकारीलाई श्रवण गराउनुभयो भने पुनः यसको पनि 30 वर्ष लगभग पछाडिदेखि ब्रह्माजीका मानस पुत्रहरूले नारदजीलाई यही नै कथा श्रवण गराउनु भएको थियो। र भागवत कथा कस्तो छ त भन्दा, कलौ भागवती वार्ता भवरोग विनाशिनी। कलियुगमा त भागवत कथा भवरोगलाई पनि विनाश गर्नेवाला छ ऋषियो। भवरोग भनेको जन्म मरणको चक्कर, बार बार 84 लाख योनिहरूमा गइरहनु, नरकमा गइरहनु, पुनः संसारमा आइरहनु, यो आवागमनको जुन चक्कर छ, यो चक्करलाई पनि नष्ट गर्नेवाला छ भागवतको कथा। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमकिल तस्य कर्णमूले परिहर भगवत कथासु मत्तान् प्रभुरहमन्य नृणां न वैष्णवानाम्। यमराजले पनि आफ्ना दूतहरू जब हातमा हतियार लिएर पृथ्वीतिर गइरहेका हुन्छन्, त्यस अवस्थामा यमराजले सावधान गर्छन् र के भन्छन्, परिहर भगवत कथा सुमत्तान्। अरे मेरा दूतहरू सुन है, भगवत कथा सुमत्तान्
जो भगवानका कथाहरूमा मत्त बनेर सुन्ने गर्छन्, जो भागवतका कथाहरू सुन्नमा बडा लालयित हुन्छन्, आनन्दित हुन्छन्, त्यस्ता जनहरूलाई तिमीहरूले लिएर नआउनु यहाँ। तिनीहरू त भगवानको वैकुण्ठ धाम जान योग्य छन् र त्यस्ताहरूलाई कहिल्यै पनि नल्याउनु। कसलाई ल्याउनु भन्दा प्रभु रहम अन्य नृणाम न वैष्णवानाम। ती कथा सुन्नेवाला वैष्णवजनलाई छोडेर, जसले कथा कहिल्यै पनि सुन्दैनन्, भागवत कथामा जो रमाउँदैनन्, त्यस्तालाई चाहिँ तिमीहरूले समातेर ल्याउने काम गर्नु। असारे संसारे विषय विष संगा कुलधिया क्षणार्धं क्षेमार्थं पिबत सुख गाथा तुलसुधाम। किमर्थं व्यर्थं भो व्रजते कुपथे कुत्सित कथे परीक्षित साक्षीयत श्रवणगत मुक्त्युक्ति कथने। श्रुतजी भन्नुहुन्छ असारे संसारे, यो संसार चाहिँ कस्तो छ भन्दा असारे, असार छ यो संसार। संसारमा सार भन्ने चिज नै केही पनि छैन। न सार इति असार, केही पनि सार भन्ने चिज छँदै छैन। यो त क्षणभङ्गुर छ संसार, नाशवान छ। विषय विष संगा कुलधिया, र यो असार रूपी संसारमा बसेका मनुष्य कस्ता छन् भन्दा विषयको संग गरेर आकुल धिय, जसको बुद्धि नै आकुल बनेको छ, केवल संसार बुद्धि बनेको छ, जसको आफ्नो देहलाई, आफ्नो गेहलाई, आफ्नो सम्पत्तिलाई नै सर्वमान्य मान्ने गर्छन् यिनीहरू। तर वास्तवमा संसार चाहिँ कस्तो छ त भन्दा स्वार्थमय छ, असार छ। यो संसारमा केही पनि छैन त्यस्तो सार भन्ने वस्तु। र यस्तो असार रूपी संसारमा आएका मनुष्यहरूले क्षणार्धम क्षेमार्थम सुख गाथा पिबत, एक छिन भए तापनि, एक क्षण भए तापनि यो सुख गाथालाई पान गर। किमर्थम व्यर्थम भो, अरे तिमीहरू किन आखिर त्यो व्यर्थ बाटोमा हिँडिरहेका छौ, जबकि परीक्षित स्वयं साक्षी हुनुहुन्छ। सुखदेवको भागवत श्रवण गरेर मुक्ति प्राप्त गर्नेवाला सुख आज पनि परीक्षित साक्षी हुनुहुन्छ भने श्रवणगत मुक्त्युक्ति कथने, तिमीहरू त्यो कुत्सित मार्गमा किन हिँडिरहेका छौ हे मनुष्य हो, हे कलियुगी जन हो, हे भक्त हो, हे भाग्यमानी हो। यो अतुलनीय श्रीमद् भागवतको महापुराणलाई बार बार पान गर्ने गर। सनकादि महर्षिहरू आज समस्त मनुष्यहरूलाई, समस्त भागवत भक्तहरूलाई अथवा भगवानबाट विमुख भएका जनहरूलाई यसरी अन्त्यमा आह्वान गर्नुहुन्छ। सज्जन सन्तले गरेको एउटा आह्वान हो, मनुष्यहरूलाई भागवतको कथाबाट नजुक तिमीहरू आफ्नो जीवनलाई चरितार्थ गर, जीवनलाई परमार्थको एउटा बाटोमा डोर्याउने काम गर। अन्त्यमा यसरी प्रेरणा दिनुभयो र यसरी भागवतको आज महात्म्यको पनि यहाँ विश्राम गर्नुहुन्छ र अन्त्यमा फलश्रुतिको व्याख्या गर्नुहुन्छ। एताम यो नियततया शृणोति भक्त्या यस चैनं कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यक् विधिकरणात् फलं लभेते यथार्थान्न हि भुवने किमाप्य साध्यम। महात्म्यको अन्त्य गर्नुभयो साध्यम शब्दद्वारा। सच्चिदानन्द रूपाय सतबाट प्रारम्भ गर्नुभयो, महात्म्यको अन्तिम गर्नुभयो साध्यमबाट। यानी कि महात्म्यको यो प्रसङ्गबाट हामीले जान्नै पर्ने हुन्छ सतलाई साधन, साध्यम यानी कि साध्नु, जीवनमा प्राप्त गर्नु। यही नै महात्म्यले हामीलाई बताएको छ। महात्म्यको सार भनेको नि जीवनमा सतलाई प्राप्त गर्नु हो, सतलाई साध्यम गर्नु हो सज्जन। र सुतजी भन्नुहुन्छ नियततया शृणोति भक्त्या, जो नियततया नित्य निरन्तर भक्तिपूर्वक यस महात्म्यको कथालाई जसले सुन्छ, शुद्ध वैष्णवहरूको भक्तहरूको अगाडि जसले सुनाउने काम गर्छ भने उसले उत्तम फलम प्राप्त गर्छ। उत्तम फललाई प्राप्त गरेर उसले अन्त्यमा भागवत भक्तिलाई प्राप्त गर्छ। यसरी फलश्रुति सहित विवेचना गरिएको
महात्म्यको अन्तिम अध्यायलाई पनि हामीले यहाँहरूको बिचमा यथाधितम यथामति प्रस्तुत गर्यौँ। हामीले भनिरहँदा भएका कमी कमजोरी, यहाँले पनि सुनिरहँदा भएका कमी कमजोरीहरू उनै दयालु उनै कृपालुलाई पूर्ण गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भन्ने बाचा गर्दै आजलाई महात्म्यको प्रसङ्गलाई यही विश्राम प्रस्तुत गर्ने तपाईँले श्रद्धेय गुरु पण्डित श्री नरेश नेपालज्यूबाट हुने यो प्रशिक्षणमा कथाहरूलाई सुनेर लाभ उठाउनुहुन्छ भन्ने विश्वास लिएका छौँ र क्रमिक रूपमा भागवत प्रशिक्षणका कथाहरू प्रस्तुत हुने भएका कारणले गर्दा सबै कथाहरू आफ्नो मोबाइलमा प्राप्त गर्नको लागि तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। राधे राधे।